हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा र आज हामी कुरा गर्नेछौँ पोकोको लेटेस्ट डिभाइस पोको F4 को बारेमा। ग्लोबली चाहिँ यो फोन लन्च भएको केही समय भइसक्यो, तर नेपालमा भने चाहिँ यो डिभाइस सायदली अहिलेसम्म लन्च भएको छैन। र अब पोको नेपालको ट्रेन्ड हेर्ने हो भने चाहिँ 2022 मा खासै धेरै डिभाइसेस पनि लन्च गरेको छैन नेपालमा पोकोले, विच इज भेरी स्ट्रेन्ज। तर आई होप कि यो फोन चाहिँ पोको नेपालले चाँडै लन्च गर्छ होला। पहिलाको पोको F3 को तुलनामा चाहिँ यो फोनमा निकै राम्रो क्वालिटी अफ लाइफ इम्प्रुभमेन्ट चाहिँ पोकोले यहाँ ल्याएको छ, जसको सबै इन्फर्मेसन चाहिँ म यो भिडियोको ड्यू प्रोसेसमा दिनेछु। पहिला चाहिँ बक्समा के कन्टेन्ट आउँछ भनेर म तपाईँलाई भनिदिइहाल्छु है त। सुरुमा त यु गेट द फोन इट सेल्फ, अनि त्यसपछि बक्समा तपाईँले यो सिलिकन कभर पाउनुहुन्छ। अनि त्यसपछि वी हेभ द 67 वाटको फास्ट चार्जर, USB Type-C केबल्स टु गो विथ इट, र यो फोनमा चाहिँ हेडफोन ज्याक छैन। सो त्यही भएर पोकोले चाहिँ यहाँ 3.5mm टु Type-C डङ्गल पनि दिएको छ। ओके, अब पोको F3 को तुलनामा पोको F4 मा भएको सबैभन्दा ठुलो अपग्रेड भनेको चाहिँ आई थिङ्क इट्स इन द क्यामेरा डिपार्टमेन्ट। यसपालि चाहिँ पोकोले यो फोनको क्यामेरामा OIS पनि प्रोभाइड गरेको छ र अप्टिमाइजेसनमा पनि निकै काम गरेको छ जस्तो देखिन्छ। तपाईँहरूले यो इमेजेसहरूमा देख्न सक्नुहुन्छ कि कलर्सदेखि लिएर कन्ट्रास्ट चाहिँ निकै राम्रो छ पोको F4 को इमेजेसहरूबाट, र स्पेसली पोर्ट्रेट इमेजेसहरूमा चाहिँ कलर साइन्स एकदमै राम्रो लागेको छ मलाई। हुन त फेसलाई अलिकति स्मुदन चाहिँ गरिदिन्छ, तर ओभरअल फोटो चाहिँ एकदमै प्लिजिङ आउने गर्छ। र सिमिलरली OIS भएको कारणले नाइट टाइममा पनि यु क्यान गेट लाइक रियली डिटेल्ड इमेजेस। इभन नाइट मोड अन नगर्दाखेरि पनि राम्रो डिटेल भएको र एक्सपोजर मेन्टेनेन्स भएको इमेजेसहरू चाहिँ तपाईँले यो फोनको क्यामेराबाट पाउन सक्नुहुन्छ। त्यसै गरी डिस्प्ले डिपार्टमेन्टमा पनि त्यस्तो कम्प्लेन गर्नुपर्ने ठाउँ चाहिँ छैन। यो फोनमा चाहिँ तपाईँले 6.67 इन्चेसको AMOLED स्क्रिन पाउनुहुन्छ, जसको कलर्सदेखि लिएर कन्ट्रास्ट चाहिँ निकै राम्रो छ, र ब्राइटनेस लेभल्स पनि इन्डोर्सको साथसाथै आउटडोर सिचुएसनमा पनि इनफ नै लाग्यो मलाई। प्लस यो स्क्रिनमा चाहिँ तपाईँले HDR10+ सर्टिफिकेसन पनि पाउनुहुन्छ। सो युट्युबमा HDR भिडियोज हेर्नुको साथसाथै नेटफ्लिक्स जस्तो स्ट्रिमिङ प्लेटफर्ममा पनि तपाईँले HDR भिडियोज चाहिँ यो फोनमा इन्जोय गर्न सक्नुहुन्छ। र मैले अघि नै भने जस्तै यो फोन चलाएको चाहिँ मैले लगभग 1 हप्ता जस्तो भइसक्यो, र यो फोनको ब्याट्री लाइफ पनि मैले निकै इन्ड्योरिङ भएको पाएँ। जे होस्, यो चाहिँ अब 1 डे ब्याट्री लाइफ भएको फोन हो भन्न मिल्छ, किनभने यु क्यान गेट अराउन्ड 6 आवर्स स्क्रिन अन टाइम मजासँगले। र मेरो युसेज चाहिँ फेरि एकदमै डिमान्डिङ टाइपको छ। सो मेरो टाइपको युसेजमा चाहिँ मैले 6 आवर्स जतिको स्क्रिन अन टाइम पाउनु भनेको चाहिँ इट्स रियली गुड। तपाईँ चाहिँ अलिकति लेस डिमान्डिङ कामहरू आफ्नो फोनमा गर्नुहुन्छ भने इट क्यान लास्ट यु इभन लङ्गर। र मैले अघि नै जस्तै यहाँ चाहिँ तपाईँले 67 वाटको फास्ट चार्जिङ सपोर्ट पाउनुहुन्छ इन कम्पेरिजन टु द 33 वाट चार्जिङ जुन चाहिँ पोको F3 मा थियो। सो त्यो डिपार्टमेन्टमा पनि पोकोले अपग्रेड ल्याएको छ यसपालि। अब पर्फर्मेन्सको एस्पेक्टमा चाहिँ पोकोले पोको F4 मा स्न्यापड्रागन 870 चिपसेट दिएको छ, विच इज द सेम द्याट वाज अन द पोको F3 एज वेल। र कतिजनालाई चाहिँ इम्प्रुभमेन्ट नै भएन जस्तो लाग्न सक्छ होला, तर आई डोन्ट फिल द्याट वे, र आई एम नट कम्प्लेनिङ आइदर, किनभने स्न्यापड्रागन 870 चाहिँ एउटा एकदमै ब्यालेन्स फ्ल्यागसिप चिपसेट हो। आजकलको रिसेन्ट फ्ल्यागसिप चिपसेट्सहरू हेर्ने हो भने चाहिँ हिटिङ इस्युज धेरै भइरहेको हामीले थाहा पाएका छौँ, तर स्न्यापड्रागन 870 मा चाहिँ पावर र हिटिङ चाहिँ एकदमै ब्यालेन्स छ। सो मलाई चाहिँ यो चिपसेटको पर्फर्मेन्स निकै राम्रो लाग्छ, स्पेसली यो मिड रेन्ज प्राइस सेगमेन्टमा चाहिँ। मेरो युसेजमा चाहिँ मैले एभ्रिडे टास्कमा यहाँ केही पनि प्रब्लम्सहरू फेस गरेको छुइनँ, र यहाँ डिमान्डिङ गेम्स पनि राम्रैसँग चल्छ। र राम्रो कुरा चाहिँ पोकोले यो फोनमा 3वटा मेजर OS अपडेट्स दिने पनि प्रमिस गरेको छ। सो फ्युचर प्रुफिङ वाइज पनि दिस फोन सिन्स लाइक अ गुड डिल। लास्टली पोकोले पोको F4 मा अलिकति इम्प्रुभ गर्न सक्ने भनेको चाहिँ आई थिङ्क डिजाइनमा हो, किनभने आजकलको रिसेन्ट रेडमी फोन्सहरू तपाईँले हेर्नुभएको छ भने चाहिँ यसको डिजाइन त्यस्तै नै छ, त्यस्तो केही डिफ्रेन्ट चाहिँ मलाई लागेन। लास्ट इयरको पोको F3 को डिजाइन चाहिँ निकै राम्रो थियो, र आई वाज एक्सपेक्टिङ पोको टु बिल्ड अपन द्याट। रादर आजकल यो रिब्रान्डिङ्सहरूको चक्करमा चाहिँ पोको हेज गन विथ द सेम डिजाइन ल्याङ्ग्वेज एज रेडमी फोन्स। सो यो कुरामा चाहिँ मैले अघि नै भने चाहिँ अलिकति इम्प्रुभमेन्ट गर्न सकिन्थ्यो। त्यसो भन्दैमा तर यो फोनको अर्को ग्रिन कलर चाहिँ मलाई राम्रो लागेको छ। यो ब्ल्याक कलर चाहिँ मैले अघि नै भने जस्तो अलिकति ब्ल्यान्ड देखिन्छ। अदर देन द्याट यहाँ चाहिँ तपाईँले यहाँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ, अनि बोथ फ्रन्ट एन्ड ब्याक अफ दिस फोन इज प्रोटेक्टेड बाई गोरिल्ला ग्लास 5।
सो गाइज यही नै थियो हाम्रो पोको F4 को छोटो मिठो अनबक्सिङ र इम्प्रेसन्स भिडियो। मेरो युसेजमा चाहिँ आई फाउन्ड दिस फोन टु बी केपेबल मिड रेन्ज फोन, तर मैले अझै राम्रोसँग टेस्ट चाहिँ गरिसकेको छुइनँ। सबै टेस्टिङ गरेर म सबै फुल डिटेल्सहरू चाहिँ हाम्रो फुल रिभ्यूमा भन्नेछु र आई होप कि पोको नेपालले चाहिँ यो फोन चाँडै नै नेपाली मार्केटमा लन्च गर्छ होला। आई थिङ्क इट्स गोइङ टु बी अ गुड भ्याल्यु स्मार्टफोन इन द मिड रेन्ज सेगमेन्ट। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। हामी यस्तै टेक रिलेटेड कन्टेन्टहरू चाहिँ लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै मलाई बिदा दिनुहोस्। धन्यवाद।